दर्शकवृन्द नमस्कार। समय आफ्नै गतिमा चल्छ, न त छिटो न त ढिलो, तर पनि समय बितेको पत्तो नहुँदो रहेछ। जीवनले समय सिकाउँछ, समयले देश, काल, परिस्थिति र पात्रभन्दा पनि धेरै जीवन सिकाउँछ। भिडभाडमा, एकान्तमा, घरभित्र घर बाहिर, बिहान साँझ बेलुका राति हरेक छेड सिकाइरहन्छ समयले, यदि हामीले सिक्न चाह्यौँ भने। हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्वमा रहँदा हामी आजमा बाँचिरहन्छौँ। विगत, वर्तमान र आगतको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई स्वागत छ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, भर्खरै क्रिस्चियनहरूको चाड क्रिसमस हामीमाझ बिदा भएको छ र यति बेला हामी सन् 2016लाई स्वागत गर्नको लागि आतुर छौँ। केही दिनपछि नयाँ वर्ष सन् 2016 सुरु हुँदैछ र यो अवसरमा आज हामी अमेरिकाको न्युयोर्कको म्यानहाटनको रकफेलर सेन्टरमा रहेको क्रिसमस ट्री अगाडि उभिएका छौँ र आज हामीले तपाईहरुलाई भर्खरै सम्पन्न क्रिसमस ट्रीको महत्त्व, रकफेलर सेन्टरका बारेमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। साथै यहाँहरूलाई आज हामीले टाइम्स स्क्वायर पनि घुमाउन लैजानेछौँ। दर्शकवृन्द, हामी यति बेला अमेरिकाको न्युयोर्कको म्यानहाटनमा रहेको रकफेलर सेन्टरमा अवस्थित क्रिसमस ट्री अगाडि उभिएका छौँ। भर्खरै क्रिसमस हामी माझबाट बिदा भएको छ, तर पनि रकफेलर सेन्टरमा चहल पहल अझै जारी छ। क्रिसमस ट्री हेर्न धेरै मान्छेहरू रकफेलर सेन्टरमा जम्मा भएका छन्। हरेक वर्ष यो क्रिसमस ट्री हेर्नकै लागि विश्वका विभिन्न ठाउँबाट 5 लाखभन्दा बढी मान्छेहरू यहाँ आउने गर्छन्। अमेरिकाकै विभिन्न सहरबाट पनि धेरै अमेरिकनहरू रकफेलर सेन्टरमा क्रिसमस ट्रीको अवलोकन गर्न आउने गर्छन् हरेक वर्ष। तपाईहरुले देख्न सक्नुहुन्छ यति बेला भिडभाड छ अझै रकफेलर सेन्टरमा। यो क्रिसमस ट्री डिसेम्बर 2 देखि यसरी झलमल्ल बनाइएको हो। तपाईहरुले लाइटहरू देख्न सक्नुहुन्छ क्रिसमस ट्रीमा र यो क्रम जनवरी 7 सम्म जारी रहनेछ। यो 78 फिट अग्लो रहेको छ यो क्रिसमस ट्री। दर्शकवृन्द, 78 फिट अग्लो छ यो र 47 फिट परिधि रहेको यो क्रिसमस ट्री 10 टनको रहेको छ र जसमा 45,000 वटा रङ्गीचङ्गी बत्तीहरू जडान गरिएका छन्। थोरै होइन, यसमा 45,000 बत्तीहरू जडान गरिएका छन्, तपाईहरुले देख्न सक्नुहुन्छ। र यो क्रिसमस ट्रीको टुप्पोमा 9.5 फिट परिधिको ठुलो तारा पनि राखिएको छ। यसरी 1933 देखि सन् 1933 देखि हरेक वर्ष रकफेलर सेन्टरमा क्रिसमस ट्री राखिँदै आएको छ। यो क्रिसमस ट्रीको अवलोकन गर्न डिसेम्बर 2 देखि नै यहाँ मान्छेहरूको भिडभाड सुरु भएको थियो र यो क्रम जनवरी 7 सम्म जारी रहनेछ। यस वर्षको यो क्रिसमस ट्री ह्युम्यानिटी होम्स बनाउनको लागि उपयोग गरिनेछ। जनवरीको पहिलो साता जब क्रिसमस ट्री यहाँबाट हटाइनेछ, तब यसका हाँगाबिगा र यसको दार पातलाई ह्युम्यानिटी होम्स बनाउनको लागि प्रयोग गरिनेछ। र गत वर्ष पनि क्रिसमस ट्रीलाई ह्युम्यानिटी होम आवास बनाउनको लागि प्रयोग गरिएको थियो र यस वर्ष पनि त्यसरी नै प्रयोग गरिन्छ। क्रिसमस ट्री अमेरिकामा होलिडे सुरु भएको अवसरमा राख्ने गरिन्छ र यो रकफेलर सेन्टरमा फैलिएको छ। दर्शकवृन्द, रकफेलर सेन्टरको आफ्नै महत्त्व छ। रकफेलर सेन्टरमा 19 वटा कमर्सियल
बिल्डिङहरू व्यापारिक भवनहरू छन् र रकफेलर सेन्टर 2200 एकरमा फैलिएको छ। यो न्युयोर्क सिटीको 48औं र 51औं स्ट्रिटको बीचमा रहेको छ। यो 5th एभिन्यू र 6th एभिन्यूको बीचमा पर्छ। दर्शकवृन्द, हामी जहाँ क्रिसमस ट्री रकफेलर सेन्टर अगाडि उभिएका छौँ, यो क्षेत्रमा अरू बेलामा विश्वका विभिन्न देशका झन्डाहरू पनि फहराइने गर्छ। यहाँ क्रिसमसको टाइम बाहेक, क्रिसमसको पिरियड बाहेक अरू समयमा नेपालको झन्डा पनि फहराइरहेको दृश्य देख्न सकिन्छ। धेरै नेपालीहरू यहाँ आएर नेपालको झन्डासँग तस्बिरहरू खिच्छन्। यहाँ विश्वका विभिन्न देशका झन्डाहरू फहराइन्छ। डिसेम्बरको पहिलो सातादेखि यहाँ झन्डाहरू झिकिएको छ। यो जनवरीको पहिलो साता जब क्रिसमस ट्री यहाँबाट हटाइन्छ, यस क्षेत्रमा फेरि नेपालको झन्डा फहराइन सुरु गर्नेछ। यो क्रिसमस ट्री हेर्न अमेरिकाका विभिन्न राज्यहरूबाट पनि नेपालीहरू यहाँ आएका थिए र आउने क्रम अहिले पनि जारी छ। नेपालीहरू यहाँ आउँछन् र यहाँको मनोरञ्जन लिन्छन्। विश्वभरका मान्छेहरू यो क्रिसमस ट्री हेर्न यहाँ आउने गर्छन्, किनभने क्रिसमस ट्री जो रकफेलर सेन्टरमा राखिएको क्रिसमस ट्री छ, त्यो विश्वभरका लागि पनि एउटा होलिडे सिजनको, नयाँ वर्षको माहौलको लागि सङ्केतको रूपमा पनि लिने गरिएको छ। त्यसैले विश्वभरका मान्छेहरू न्युयोर्कको न्यु इयर र क्रिसमस ट्री हेर्न, अवलोकन गर्न अमेरिका आउन रुचाउँछन्। अमेरिकाका विभिन्न राज्यहरूबाट पनि र न्युयोर्कमा बस्ने नेपालीहरू पनि यस क्षेत्रमा आएर क्रिसमस ट्रीका अगाडि तस्बिरहरू खिच्ने र रमाइलो गर्ने गरिरहेका छन् र गरेका थिए। दर्शकवृन्द, अलिकति चिसो मौसम छ, तर पनि मान्छेहरू त्यसको परवाह नगरिकन यो चिसो मौसममा पनि यहाँ आएका छन्। डिसेम्बरको क्रिसमसको अघिल्लो दिन अलिकति न्युयोर्कको तापक्रम बढेको थियो, समर जस्तो अनुभव भएको थियो। मान्छेहरू टी सर्टमा हिँडिरहेका थिए, तर अहिले फेरि तापक्रम वात्तै घटेर एकदम चिसो महसुस भएको छ। तपाईहरूले देख्न सक्नुहुन्छ मान्छेहरू न्यानो कपडामा, ओभरकोटमा हिँडिरहेका छन्, तर पनि माहौल रङ्गी-चङ्गी छ। यस क्षेत्रको रकफेलर सेन्टर तपाईहरूलाई हामीले आज भ्रमण गराइरहेका छौँ। रकफेलर सेन्टरको यो माहौल, यसपछि हामीले तपाईहरूलाई लैजानेछौँ टाइम्स स्क्वायरतिर। दर्शकवृन्द, हामी यति बेला विश्वको व्यापारिक राजधानी अमेरिकाको न्युयोर्कको टाइम्स स्क्वायरमा छौँ। टाइम्स स्क्वायर सेन्टर अफ द युनिभर्सको रूपमा परिचित छ, तपाईहरूलाई थाहै छ, र विश्वको मुटु, हार्ट अफ द वर्ल्डको रूपमा पनि टाइम्स स्क्वायर परिचित रहेको छ। व्यापारिक भवनहरूले घेरिएको यो टाइम्स स्क्वायर क्षेत्र यति बेला न्यू इयर 2016, नयाँ वर्ष 2016 को प्रतीक्षामा रहेको छ, किनभने टाइम्स स्क्वायरमा नयाँ वर्षको स्वागतमा सबैभन्दा ठुलो सेलिब्रेसन हुने गर्छ र लाखौँ मान्छेहरू न्युयोर्कको टाइम्स स्क्वायरमा हुने बल ड्रप्स हेर्नको लागि भेला हुने गर्छन्। यति बेला टाइम्स स्क्वायरमा भिडभाड सुरु भइसकेको छ। क्रिसमस पछि र न्यू इयर आउनुभन्दा अगाडिको यो समयमा धेरै मान्छेहरू होलिडे सिजन मनाउनको लागि टाइम्स स्क्वायरमा भेला भएका छन्। टाइम्स स्क्वायरमा मान्छेहरूको चहल पहल अत्यन्तै बढिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो क्षेत्रमा दैनिक लाखौँ मान्छेहरू, झन्डै 4.5 लाख मान्छेहरू आवत जावत गर्ने गर्छन् र टाइम्स स्क्वायर अमेरिकाको न्युयोर्कको मुख्य व्यापारिक इन्टरसेक्सनको रूपमा रहेको छ र यो टाइम्स स्क्वायर झन्डै 110 वर्ष अगाडिसम्म लङ एकर स्क्वायरको रूपमा परिचित थियो। जब 1904 मा द न्युयोर्क टाइम्सको कार्यालय टाइम्स स्क्वायर नजिकै सर्यो, त्यति बेलादेखि
यो क्षेत्रको नाम टाइम्स स्क्वायर नामाकरण गरिएको हो। न्युयोर्क टाइम्सको मुख्यालय टाइम्स स्क्वायर नजिकै रहेको छ। न्युयोर्क टाइम्सको मुख्यालयको नामबाट न्युयोर्क टाइम्सको नामबाट 1904 बाट टाइम्स स्क्वायर नामाकरण गरिएको हो र 1907 बाट यस क्षेत्रमा हरेक नयाँ वर्षमा बल ड्रप गरिँदै आएको छ। 1904 मा जब न्युयोर्क टाइम्सको भवन यस क्षेत्रमा मुख्यालय यस क्षेत्रमा सार्यो त्यति बेला त्यसका मालिकले नयाँ वर्ष मनाउन सुरु गरेका थिए र 1907 देखि हरेक वर्ष बल ड्रप हुँदै आएको छ नयाँ वर्षमा र हरेक वर्ष विश्वयुद्ध ताकाका 2 वर्ष बाहेक त्यसपछिका हरेक वर्षमा बल ड्रप हुँदै आएको छ। झन्डै 500 किलोको क्रिस्टल बल खसाल्ने प्रचलन छ। न्यू इयर इभमा डिसेम्बर 31 को राति 11:59 जाँदा त्यो बल खसाल्न सुरुवात गरिन्छ र नयाँ वर्षको स्वागत गरिन्छ। लाखौं मान्छेहरू नयाँ वर्षको स्वागतमा यो ऐतिहासिक भूमिमा, यो विश्वको राजधानीको रूपमा परिचित भूमिमा, सेन्टर अफ द युनिभर्सको रूपमा परिचित भूमिमा भेला हुने गर्छन्। दर्शकवृन्द, यति बेला हामी कार्यक्रम टक अफ द टाउनमा छौं र तपाईहरुको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, हामी यति बेला न्युयोर्कको म्यानहाटनको अर्को ऐतिहासिक र महत्त्वपूर्ण पर्यटकीय स्थल ब्रायन्ट पार्कमा उभिएका छौं। ब्रायन्ट पार्क अहिले क्रिसमसको र न्यू इयरको समयमा अत्यन्तै चहल पहल बढेको छ। ब्रायन्ट पार्कमा निकै रङ्गीचङ्गी पनि भएको छ। होलिडे सिजन भएको कारणले गर्दा धेरै बच्चाहरू ब्रायन्ट पार्कमा आइस स्केटिङको लागि पनि आएका छन्। यो यस्तो ऐतिहासिक स्थल हो जुन न्युयोर्कका एकजना पत्रकारको नामबाट यो पार्कको नामाकरण गरिएको थियो। विलियम ब्रायन्ट, जो 1889 मा बितेका थिए, उनको नामबाट 1884 मा यो पार्कको नाम ब्रायन्ट पार्क राखिएको थियो र त्यति बेलादेखि नै न्युयोर्कमा मान्छेहरू यो ब्रायन्ट पार्कमा यस क्षेत्रको अवलोकन गर्न र रमाउनको लागि यस क्षेत्रमा आइपुग्छन्। यो क्षेत्रमा धेरै मान्छेहरू अहिले आइस स्केटिङको लागि आएका छन्। यद्यपि न्युयोर्कमा अझै हिउँ परेको छैन, तर पनि मान्छेहरू आर्टिफिसियल आइस स्केटिङमा रमाइरहेका छन्। केही समयपछि अवश्य पनि हिउँ पर्नेछ। यस पटकको क्रिसमसमा हिउँ परेन। हामी क्रिसमस र न्यू इयरको बीचको अवधिमा छौं र ब्रायन्ट पार्क
अत्यन्तै विशाल क्षेत्रफलमा फैलिएको छ। यो ब्रायन्ट पार्कमा झन्डै 39,000 वर्गमिटरमा फैलिएको क्षेत्र रहेको छ। ठुला भवनहरूका बीचमा अवस्थित ब्रायन्ट पार्कमा यति बेला न्यू इयरको माहौलमा मान्छेहरू रमाइरहेका छन्। न्युयोर्कलाई स्वागत गर्नुभन्दा केही दिन अगाडि होलिडेको सिजनमा यति बेला मान्छेहरू रमाउनको लागि ब्रायन्ट पार्कको यो क्षेत्रमा आएका छन्। यहाँ न्युयोर्क पब्लिक लाइब्रेरीको मेन ब्रान्च पनि छ। मुख्य शाखाको रूपमा यो ब्रायन्ट पार्क चर्चित रहेको छ। मैले अघि पनि भने न्युयोर्क इभिनिङ पोस्टका सम्पादक विलियम ब्रायन्टको नामबाट यो ब्रायन्ट पार्कको नामाकरण गरिएको हो र यसर्थ पनि पत्रकारहरूका लागि पनि विशेष महत्त्वको क्षेत्र हो। यो टाइम्स स्क्वायर नजिकै रहेको क्षेत्रमा विभिन्न ऐतिहासिक भवनहरू रहेका छन्। न्युयोर्क लाइब्रेरी मात्र नभएर अन्य भवनहरू पनि छन्। यस क्षेत्रमा यो पार्कमा रहेको ठुलो चौरमा यहाँ विभिन्न ऐतिहासिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, सोहरू हुने गर्छन्। त्यसै गरी यस क्षेत्रमा रहेका रुखहरू पनि निकै महत्त्वपूर्ण रूपमा हेरिन्छ। मान्छेहरू अवलोकन गर्दै रुखहरूको होलिडे सिजनमा रमाउने गर्छन्। त्यसै गरी ऐतिहासिक महत्त्वका मूर्तिहरू पनि यस क्षेत्रमा रहेका छन्। ब्रायन्ट पार्क रिडिङ रुमको लागि पनि चर्चित छ। मान्छेहरू यस क्षेत्रमा आएर अध्ययन गर्ने, पढ्ने पनि गर्छन् र त्यसै गरी अन्य चलचित्रको छायाङ्कनदेखि लिएर अन्य कुराहरूमा पनि टेलिभिजनहरूको सोहरूको छायाङ्कनको लागि पनि ब्रायन्ट पार्क चर्चित रहेको छ। यति बेला क्रिसमस पछिको यो समयमा, यो होलिडे सिजनमा ब्रायन्ट पार्क अत्यन्तै चहल पहल बढेको क्षेत्रको रूपमा रहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ मान्छेहरू रमाइरहेका छन्। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई क्रिसमस पछाडिको र न्यू इयरभन्दा अगाडिको न्युयोर्कको चहल पहल देखायौँ। तपाईहरूलाई टाइम्स स्क्वायर, रकफेलर सेन्टर र ब्रायन्ट पार्कको भ्रमण पनि गरायौँ। यसका साथसाथै आजको कार्यक्रम टक अफ द टाउनको निर्धारित समय यहीँ पुरा भएको छ। तपाईहरूलाई नयाँ वर्ष सन् 2016 को शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट क्यामेरा पर्सन RJ का साथ म किशोर पन्थी पनि बिदा हुन चाहन्छु। कार्यक्रम टक अफ द टाउनको नयाँ श्रृङ्खलामा नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।